Hello everyone, Jorle namaste sabaila. Aajako video ma swagat chha. Aajako video chai pura jalamagna janyaharuko video dekhaudai chu hana. Astiko raat pare yasto thulo pani parega. Amma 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 sutna paena na raat bhari. Ani pani parera kasto bhacho ma tyo ta tapaiharulai dekhaunchu hai. Yaha tal bhanda thulo bhayo ke. Sabai yo bhanda agadi video में हेर्नु भयो होला हैन पुरै धान जागे कति ठुलो उम्रिसकेको धान छ हैन अनि यस्तो भयो के रातिको पानीले गर्दा हेरि टम लक्कै भरे ताल भन्दा ठुलो भयो आमा मामा त राति यस्तो पानी आथे बाढी आउँछ होला भनेर के हो ओ या हेर्नु या यो सबै खेत हो के भरे पोहरी ताल चाहिँ भयो सायद आउन होला अब पानी अनि हो यहाँबाट सिधा बाटो हो के बाटो पनि छैन टेन्सन कसरी जाने हो घर अब हाम्रो आच्छा पोखरी देखाउँछ है यस्तो ठुलो लामो पोखरी भयो चाहिँ यहाँबाट सररर है अहिले यहाँ घरले छ क्या होइन अघि हेर्नुभयो होला नि सररर हेर यस्तो पुरै हो कि है अनि यो सब पानी हो कि यस्तो ठुलो है आम्मा ड्रोन भयो भवाल हुन्थ्यो कि पानी त माथि पोखरी माथिबाट जान लाग्छ है आम्मा के साह्रो ओ माइ गड सबै पोखरी भयो यार ओहो हट ओ यहाँ माछा मार्न आएको रहेछ नि यहाँ हरिप ठुलो भयो यार त्यट राति यस्तो ठुलो पानी आयो नि कुरा नगर्नु यार एक झ्याप सुत्तेन हाम्रो गोबर ग्यास चुप्लुक्कै डुब्यो स्वेटमा कसम आयो त्यो त पानी बगिरह यार जान नपाइने सही हो यस्तो चाहिँ हालत अब म चाहिँ घर जानु सो यही हो न आज अनि भिडियो अनि मेरो च्यानलमा कन्टिन्यू 50 भिडियो हालेको दिन पनि हो आज होइन 50 दिन हो सो है म अझै ढिलो उठेँ क्या होइन अझै चाँडो अलिक छिपछिप पानी परिरहेको थियो त्यति बेलै उठेर सुट गरेको भए चाहिँ झन् धेरै हुन्थ्यो क्या पानी कस्तो आम्मा सधैँ सबैतिर जलमग्न चार तालभन्दा ठुलो भयो यस्तरी गरेर यस्तरी सबैतिर पानी पानी छ क्या ठ्याक्कै यो हाम्रो खेत अलि अग्लो ठाउँमा छ होइन अलि माथि ठाउँमा सो त्यही भएर चाहिँ हो है पानी छैन होइन यहाँ त अब यहाँ जति पनि पानी छ यो सबै छिकेर भएको सो आज चाहिँ 50 दिन अब भोलिबाट भिडियो कस्तो हुन्छ थाहा छैन होइन आउँछ कि आउँदैन त्यो त मलाई थाहा छैन अब मन लाग्यो भने हाल्छु नत्र हाल्दैन त्यही हो है अनि यस भिडियो बनाउनै मन लागेन कि आजकल अनि त्यही त हो नि राम्रो रेस्पोन्स नहुनाले त हो नि सबै कस्तो ठुलो डन्डी फुरा खायो अनि म भएको पनि ए मुख धोएको पनि छैन कि जुरुक्क उठेर भिडियो बनाएको है यस्तो पानी पानी देखेर त्यस मजा हुन्छ अरे यस्तो हेर्दा त है राति त आमा पुरै बाढी आएर बगाउँछ कि क्या घरभरि जस्तो भएको छ मलाई त्यहाँ ऊ यतातिर बनाएको भए त सेम त्यस्तै हुन्थ्यो हैट ठिक छ नि त माछा पोखरी पानी भरेर जानै ला यो सबै बाटो हो कि म जानि पो कसरी हेर छ्या टेन्सन कपडा पनि हिँड्छ सब भिजे हेर हिँड भन्नुहुन्थ्यो हेर ताल आम्मा
यहाँ कस्तो हरियो धान पलाइसकेको थियो, पुरै डुबायो पानीले। तल दुई बजीतिर हो क्या, कस्तो पानी ठुलो परेको थियो कि। अनि उठेर हेरेको त यहाँबाट यो बाटो, यहाँ पानी छ नि अहिले, त्यस्तै यो बाटो भरि थियो कि। यहाँबाट सर बगिरहेको थियो कि तलपट्टि। हट बिहाल छ, अहिले पनि पानी बगिरह। म कसरी जाने यहाँ रिस्तोमा? बाटो पनि यति यति पानी हो क्या अहिले, यो सबभन्दा अग्लो ठाउँमा पनि। म त यता हेर्न आएको है, यस्तो माइन्ड फ्रेस पनि भयो, रातभरि सुत्नु पाइएन यार। बाटोमा यत्रो यत्रो पानी आयो, कसो जमिनै देखिएन। बाटो छ नि यहीँसम्म है, पानी त जता नि छ। ओहो, समुद्र हो क्या ए, सब धान रोपे है यहाँ, सब पानीले पुर्थ्यो। उता त अझ बगिरहेको कि, उतापट्टि जान पाइन, जान मिलेन यार। नेट बाढी तराई है, ओहो पानी पानी पानी, आमान लास्टै पानी छ क्या, होइन। यता त पुरै बगेको कि खोला जस्तै, नर्मल्ली मोबाइलबाट भेटेँ होइन, नाच्छा मार्न गएन है सबै। हाम्रो फारम चाहिँ यस्तो देख्यो है बवाल, यहाँबाट यस्तो बवाल देखिँदो रहेछ। भन्न हाम्रो फारम अग्लो ठाउँमा छ अनि पानी जम्मा भएको छैन है, होजो ठाउँमा भएको भए त हालत यस्तै हुन्थ्यो है। योभन्दा अघि खिचेको भिडियोमा चाहिँ यहाँ धान देखेको थिएन, होइन अहिले पुरै धान देखियो क्या। एकछिनमा यहाँ बस्दा बस्दै भिडियो बनाउँदै थिएँ मैले मोबाइलमा, होइन एडिट गर्दै थिएँ क्या, अनि एडिट गर्दा गर्दै यस्तो भयो, फेरि पानी पर्न लाग्यो यार, जानु पऱ्यो, मलाई त पानीले भेटाउँछ जस्तो लाग्यो। यो आजको भिडियो यति नै, ठ्याक्क पानी परेर जलमग्न भएर कन्टेन्ट पाइयो कि, सो नत्र भिडियो नै थिएन आज हाल्नलाई। के हो के हो, के हालौँ के हालौँ भइरहेको थियो, पानी पर्न लाग्यो, जानु पऱ्यो, दोकान पनि खोल्नु पऱ्यो, भिडियो पनि हाल्नु पऱ्यो, होइन। सो अब बाँकी रहेको चाहिँ म दोकानमै गएर बनाएर हाल्छु, सो त्यही हो ल, अब चाहिँ जाम है। ओ त्यहाँ यहाँ पनि आधा पानी कम भयो है, अब चाहिँ हल्का जान मिल्छ, घोडा घोडा पानी आउँछ यहाँ थियौँ त, सो अब जानु पऱ्यो। आजको भिडियो यति नै, आज 50 दिन पुरा भयो है मेरो रेगुलर भिडियो हाल्न लाग्यो, सो त्यही हो, अब त्यस्तै हो, कन्टेन्ट पायो भने हाल्छु कि, अब रेगुलर चाहिँ त्यस्तै हो। सो त्यही हो अब आजको भिडियो यति नै, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। पानी पर्न लाग्यो, अब घर जानु पऱ्यो, हिजो पनि ठ्याक्क जान्छु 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 यहाँ के फार्ममा आउँछु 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 भन्दाखेरि ठ्याक्क पानी परिदिएर, अनि म रुच्दै आएको क्या, अनि धन्न एउटा टी सर्ट थियो झोलामा, त्यो भइहाल्यो लाउनु पाएको, अब चाहिँ अहिले पनि फेरि पानी आउला जस्तो गरेछ, सो जानु पऱ्यो, फेरि भिजिहालिन्छ होइन। सो आजको भिडियो यति नै, बाई, टेक केयर, अनि मन पऱ्यो भने भिडियोमा कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, बाई।